Now, welcome everybody. Now, let's start the class. In today's class, we are going to learn another story. Okay, another interesting story. Especially we are in that is literature for language development. Now, under this course, we are in unit third. In unit third, it's the time for stories. Under the story, now it's the story number 6. Okay, the title is The Day They Burned the Books. टाइटलले के भन्दैछ भने एक एउटा दिन जुन दिन उनीहरूले त्यो किताब चाहिँ उनीहरूले जलाए, दे बर्न द बुक्स। र यो द डे दे बर्न द बुक्स भन्ने यो स्टोरी इट वाज रिटन बाय जिन राइज। ओके, जिन राइज द्वारा लेखिएको स्टोरी हो। उनी चाहिँ फिमेल राइटर हुन्। सी वाज बोर्न इन 1889 and she was died in 1979. Especially she was a mid 20th century novelist. उनी 20th century को novelist प्रख्यात महिला उपन्यासकारको रूपमा चर्चित रहेकी छन्। Who was born and grew up in the Caribbean island of Dominica. Okay, you know, Eastern, you might have heard the name. That is Dominica Republic. Okay, that is in Caribbean state. Especially in African, that is African types of people live in that place. Okay, Caribbean island. Okay, that is Caribbean island of Dominica. The story was published in 1960 र यो कथा चाहिँ 1968 मा पब्लिश भएको थियो। र क्यारिबियन आइल्यान्ड अफ डोमिनिका भन्ने बित्तिकै यो चाहिँ विशेष गरेर चाहिँ एउटा निग्रो कलरको चाहिँ कम्युनिटीको वासस्थानको रूपमा हामीले चिन्न सक्छौँ। यहाँनिर मानिसहरूको मिक्स कम्युनिटी पनि रहेको छ। विशेष गरेर चाहिँ ब्ल्याक एन्ड व्हाइटको मिक्स कम्युनिटी रहेको छ। वास्तवमा एउटा ब्ल्याक कम्युनिटीमा ब्ल्याक एन्ड व्हाइटको एउटा ब्ल्याक कम्युनिटी है, जहाँनिर ब्ल्याक कम्युनिटी रहेको छ, त्यहाँनिर यदि व्हाइटहरूको पनि मिक्स भयो भने कस्तो हुन्छ, एक किसिमको समस्या हुन्छ। एउटा ब्ल्याक कम्युनिटी जहाँनिर कालाहरूको वर्चस्व रहेको ठाउँ छ भने त्यहाँनिर एउटा व्हाइटले चाहिँ ब्ल्याकलाई म्यारिज गर्यो भने जन्मने बच्चा चाहिँ यदि व्हाइट जन्म्यो भने त्यहाँनिर उसको अलिकति अस्तित्व उनीहरूलाई अरूले हेर्ने एउटा डिसरेस्पेक्टको अवस्था सिर्जना हुन्छ। यससँग सम्बन्धित छ। यहाँ राइटर आफै जिन रेज पनि उहाँले आफैले भोगेको कुरा, किनभने द राइटरको फादर अनि मदरहरूको चाहिँ एउटा ब्ल्याक र व्हाइटहरूको कम्बिनेसनबाट उहाँ जन्मिनु भएको थियो। उहाँले आफ्नो जीवनमा भोगेको कुरा एउटा स्पेसल्ली व्हाइटहरूको डोमिनेसन, जहाँ एउटा व्हाइट भइसकेपछि उनीहरूले ब्ल्याक प्रति गरेको डोमिनेसनको बारेमा लेखिएको स्टोरी हो यो द डे दे बर्न द बुक्स है। र यो स्टोरीमा चाहिँ मूलत यहाँनिर एकजना सर्भेन्ट सहित गरेर 4वटा क्यारेक्टर रहेका छन् है। मिस्टर सयर, मिस्टर सयर चाहिँ उनी एकजना इङ्ग्लिस म्यान हुन्छन्, उनी व्हाइट म्यान हुन्छन् र उनले चाहिँ लेट्स से ब्ल्याक लेडीसँग म्यारिज गरेका थिए मिस्टर सयरले। मिस्टर सयर यानी इन इङ्ग्लिस infatuated towards books, who strongly hates his illiterate black wife. उनले चाहिँ एउटा ब्ल्याक लेडीसँग बिहे गरेका थिए तर उनले चाहिँ ब्ल्याक लेडीसँग उनले सडनली सम्बन्ध स्थापना भयो अनि उनीसँग बिहे गरे तर उनी सन्तुष्ट थिएनन्। उनी प्रायः समय चाहिँ बुक्सहरू हेर्ने, किताबहरू हेर्ने अनि बस्ने, यससँग उनले त्यस्तो गर्ने गर्थे। आफ्नो श्रीमतीलाई उनले हेट गर्ने गर्थे है त, किनभने एज अ ब्ल्याक वाइफ। सो मिसेस सयर चाहिँ मिस्टर सयरको श्रीमती थिइन्। कलर वुमन हु म्यारिज अ व्हाइट इङ्ग्लिस, र उनी चाहिँ ब्ल्याक कलरकी थिइन् भने उनले चाहिँ व्हाइट कलरको चाहिँ लेट्स से व्हाइट पर्सनसँग, व्हाइट इङ्ग्लिस म्यानसँग उनी बिहे गरेकी थिइन्। र उनले मिस्टर सयरले मिसेस सयरलाई चाहिँ एउटा राम्रो रेस्पोन्स, एउटा राम्रो भ्यालुएबल रिलेसन है त्यस्तो भएको थिएन। बिच अलिकति खटपट रहेको थियो। यसको मुख्य हुनु कारण के हो भने उनीहरू बस्नु त क्यारिबियनमा बस्ने गर्थे र क्यारिबियनमा बस्दै गर्दा, ब्ल्याक कम्युनिटीमा बस्दै गर्दा र त्यहाँ व्हाइटहरूले ब्ल्याकहरूलाई देखाउने डोमिनेसन र ब्ल्याकहरू आफैमा पनि एक किसिमको चाहिँ लेट्स से दबावमा परे जस्तो त्यस्तो महसुस चाहिँ मिसेस सयरलाई भइरहेको थियो। मिसेस सयरलाई चाहिँ मिस्टर सयरले चाहिँ डोमिनेसन गरिरहेका थिए र उनीहरूको सम्बन्ध राम्रो हुन सकिरहेको थिएन है। र उनीहरूबाट एउटा बच्चा जन्मेको थियो, एड्डी, द ओन्ली सन अफ मिस्टर एन्ड मिसेस सयर, हु इज अ फ्रेन्ड अफ न्यारेटर। र यो स्टोरीमा एकजना न्यारेटरले स्टोरी बताइरहेको अवस्था छ, जसमा चाहिँ न्यारेटर भनेर वान यङ व्हाइट गर्ल है, जुन एउटा यहाँनिर 12औं बर्थडे मनाइएको भनेर भनिएको छ कथामा चाहिँ उनी चाहिँ व्हाइट गर्ल हुन्छन् र उनी चाहिँ एड्डीको साथी पनि हुन्छन्। एड्डी चाहिँ मिस्टर सयर र मिसेस सयरको चाहिँ छोरा, एड्डीको साथी चाहिँ न्यारेटर हुन्छन्, वान लेडी वान गर्ल।
अनि त्यसपछि मिल्ड्रेड मिल्ड्रेड चाहिँ फ्यामिली सर्भेन्ट, घरमा चाहिँ काम गर्ने एकजना फ्यामिली सर्भेन्ट हुन्छन्, द्याट इज मिल्ड्रेड है त। र यो स्टोरी वास्तवमा एउटा ब्ल्याक र व्हाइटको डोमिनेसन, ब्ल्याक प्रतिको डोमिनेसनको कुरा, अनि ब्ल्याकहरूले पनि व्हाइटहरूको त्यो डोमिनेसनलाई असह्य भएको अवस्था यहाँ चित्रण गरिएको छ। र यो कथा जब स्टार्ट हुन्छ, मिस्टर सयर र मिसेस सयरको अलिकति मनमुटाव, उनीहरू एकअर्कालाई चाहिँ बिहे भए तापनि, बच्चा जन्मे तापनि उनीहरू मिस्टर सयरले चाहिँ मिसेस सयरलाई गरेको डोमिनेसन, उनले दबावमा राखेको, र उनी घरमा बस्दाखेरि पनि उनीहरू क्यारिबियनमा बस्न त उनीहरू क्यारिबियनको सेन्ट हिलमा उनीहरू बस्ने गर्थे, बस्न एकदम राम्रो रमाइलो ठाउँ थियो। तर मिस्टर सयरले घरभन्दा अलि पछाडिपट्टि एउटा बुक सेल्फ बनाएका थिए, जहाँ किताबहरू उनले राखेर किताबहरू उनी धेरै समय घरभन्दा अलिकति पछाडिपट्टिको भागमा उनले एउटा सानो कोठा बनाएका थिए है मिस्टर सयरले। र त्यहाँ उनले किताबहरू राखेर त्यहाँ उनी धेरै समय त्यही किताब पढ्न उनी व्यस्त हुने गर्थे मिस्टर सयर। अनि मिस्टर सयरको त्यो कोठामा चाहिँ मिस्टर सयर बाहेक अरू कोही पनि जाँदैनथे। मिसेस सयर त्यो कोठामा जान उनलाई अनुमति थिएन, र मिस्टर सयरले मिसेस सयरलाई धेरै नै डोमिनेट गर्ने गर्थे। र सायद ब्ल्याक भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको सम्बन्ध राम्रो भइरहेको थिएन। भने यतापट्टि उनीहरूको छोरो एड्डी पनि बाबुकै जस्तै स्वभावको रहेको थियो, र एड्डीको कलर पनि व्हाइट रहेको थियो, र यहाँनिर मिसेस सयर चाहिँ ब्ल्याक कलरकी रहेकी थिइन्। भने एड्डीको साथी जुन न्यारेटर रहेकी थिइन्, उनले सबै कुराहरू यो घरलाई देखेकी छिन्, जहाँ मिस्टर सयरले मिसेस सयरलाई धेरै नकारात्मक व्यवहार गर्ने गर्थे। अनि एड्डी पनि बाबु यानि कि मिस्टर सयरकै स्वभावमा रहेको थियो। र यसरी जति बेला न्यारेटरको 12औं बर्थडे चलिरहेको थियो है, उनी 12औं बर्थडे, उनी 12औं वर्षमा उनी प्रवेश गरेकी थिइन्, त्यति बेला अचानक मिस्टर सयरको मृत्यु हुन्छ है। मिस्टर सयर, यो मिस्टर सयर जुन हेड अफ द फ्यामिली रहेको थियो सयर फ्यामिलीमा, उसको डेथ हुन्छ, उसको मृत्यु हुन्छ। मिस्टर सयरको मृत्यु भइसकेपछि एड्डी त्यति स्याड हुँदैन, तर मिस्टर सयर चाहिँ उनको आँखाबाट बलिन्दार आँसु हुन्छ, उनी निकै दुखी हुन्छन्। र त्यसको केही समयपछि मिस्टर सयरले जुन कोठा मिस्टर सयरको रहेको थियो त्यो कोठामा उनी गएकी हुँदैनन्, तर मिस्टर सयरको मृत्युपछि त्यो मिस्टर सयरको जुन बुक्सको रुम रहेको थियो त्यो रुममा चाहिँ एड्डी र चाहिँ न्यारेटर त्यहाँ जाने गर्थे, त्यहाँ किताबहरू पढ्ने गर्थे है। अनि एक दिन मिसेस सयरले के निर्णय गरिन् भने, त्यो मिस्टर सयर जुन बस्ने कोठाको जुन किताबहरू रहेको थियो त्यो किताबहरूलाई उनले चाहिँ एउटा सबैलाई सङ्कलन गरिन्, र जुन किताबहरू च्यात्तै जस्तो छ, जुन किताबको पानाहरू निस्केको छ त्यसलाई जलाउने, अनि अरू किताबहरू उनले बेच्ने, सोल्ड गर्ने, एउटा कुनै किताबलाई चाहिँ बर्न गर्ने, कुनै किताबलाई सोल्ड गर्ने, उनको त्यो योजना अनुसार उनले ती किताबहरू सबै त्यो कोठामा प्रवेश गरेर उनले ती किताबहरू निकालिन् मिसेस सयरले। किनभने उनलाई आफ्नो हस्बेन्डले त्यहाँ बसेर किताबहरू पढ्ने उनलाई जान नदिएको, यी कुराहरू उनलाई पटक्कै मन परेको थिएन। उनको जुन व्हाइट डोमिनेसन रहेको थियो त्यो उनलाई कति पनि मन परेको थिएन, कसलाई भने मिसेस सयरलाई। अनि त्यसपछि एड्डी र न्यारेटर त्यहाँ गएर बसेर किताबहरू पढ्ने गर्थे, यो कुरा उनीहरूले थाहा पाए। अनि एड्डीले चाहिँ आफ्नो ममलाई मिसेस सयरलाई त्यहाँको किताबहरू केही नगर्न उसले भनिरहेको थियो, तर मिसेस सयरले त्यो कुरा मानिनन्। अनि उनले किताबहरू जलाउनलाई तयार गर्दै थिइन्, र एड्डी र मिसेस सयर बीच अलिकति त्यहाँनिर मनमुटाव जस्तो भयो। एड्डीले एउटा किताब पढिरहेको थियो, त्यो किताब मिसेस सयरले खोसेर त्यसलाई पनि एउटा जलाउने उसमा राख्न लागिरहेकी थिइन् मिसेस सयरले। एड्डीले त्यो किताब अकस्मात खोसेर मिसेस सयरलाई धक्का दिएर ऊ त्यहाँबाट निस्क्यो। अनि यता न्यारेटरले पनि एउटा किताब, जुन किताब जलाउनको लागि उनले राखेकी थिइन्, त्यो किताब समातेर दुईजना त्यहाँबाट भागे, एड्डी र न्यारेटर त्यहाँबाट भागे। अनि साँझ पर्न लागिरहेको थियो, एड्डी र न्यारेटर चाहिँ एउटा अब घरमा जान उनीहरू सकिरहेका थिएन, एड्डी आफ्नो घरमा फर्किन सकिरहेको थिएन, किनभने मिसेस सयर एड्डीमा एकदमै रिसाएकी थिइन्। किनभने मिसेस सयरले चाहिँ तैँले यस्तै व्यवहार गरिस् भने म तँलाई पनि मन पराउँदिनँ, आई हेट यु टु भनेर चाहिँ सायद मिसेस सयरलाई के लाग्यो भने आफ्नो फादर जस्तो आफ्नो श्रीमानको व्यवहार थियो त्यस्तै छोराको व्यवहार देखेर उनलाई अलिकति छोराप्रति पनि रिस उठेको थियो। अनि त्यही भएर एड्डी र न्यारेटर चाहिँ उनीहरू बाहिर निस्के। बाहिर उनीहरू म्याङ्गो ट्री, एउटा चाहिँ आँपको रुखको फेदमा उनीहरू बस्यो। अनि न्यारेटरले एड्डीलाई सोधिन्, तिमीले कुन किताब लिएर आएको छौ भनेर सोद्धा एड्डीले हेऱ्यो, हेर्दाखेरि त्यहाँ किताब चाहिँ उसले एउटा किम नाम गरेको किताब ल्याएको रहेछ। अनि त्यसपछि अँधारो राति पर्दै थियो, न्यारेटरले पनि एउटा किताब ल्याएको, तिमीले कुन किताब ल्याएको छौ भनेर चाहिँ एड्डीले सोध्यो, तर उनीहरूले त्यो टाइटल त्यहाँ देखेनन्। अनि न्यारेटर आफ्नो घर गइन् है, घर गइसकेपछि उनले ढोका बन्द गरिन्। ढोका बन्द गरेर उनले ल्याएको किताब हेरिन्, जुन किताब उनले ल्याएकी थिइन्
त्यो ल्याएको किताब हेरिन् त्यो किताब स्पेनिस भाषामा लेखिएको थियो अनि त्यसमा एउटा लभ एज डेथ भन्ने एउटा संकेत त्यसमा लेखिएको थियो है त्यो किताबको शीर्षक यहाँ रहेको छ म यसको बारेमा यहाँ जानकारी दिन्छु जुन किताब जुन न्यारेटरले लिएर गइन् त्यो किताब चाहिँ ओके त्यो किताब चाहिँ उनले लिएको किताबको नाम के रहेको थियो भने फोर्ट कमे ला मोट भनेर रहेको थियो है द बुक नेम वाज फोर्ट कम ला मोट भनेर रहेको थियो जसको अर्थ के हुन्छ भने स्ट्रङ एज डेथ है मृत्यु जस्तै बलियो भन्ने शीर्षक रहेको थियो यो किताबलाई चाहिँ गाइडे माउ प्यासन नाम गरेका एकजना साहित्यकारले लेखेका थिए उनको यो 5औं नोभल रहेको थियो जुन नोभल 1889 मा पब्लिस भएको थियो र यो किताबमा खास के को बारेमा लेखिएको थियो भने यसमा एउटा एकजना मान्छेले दुईजना महिलासँग बिहे गरेको थियो उनीहरुसँग सम्बन्ध उनीहरुको एकदमै बिग्रउँदो सम्बन्ध त्यो बिग्रउँदो सम्बन्धले गर्दा उनीहरुमा एकदमै उनीहरुको प्रेममा उनीहरुको परिवारमा आएको समस्याको बारेमा त्यहाँ लेखिएको थियो जसमा के पनि देखिएको थियो भने एउटा व्हाइट समुदायको मानिसले ब्ल्याक समुदायको मानिसलाई दमन गरेको कुराहरू त्यो बुक्समा लेखिएको थियो र त्यो बुक जब न्यारेटरले त्यो किताब हेरिसकेपछि उनलाई के आभास भयो भने वास्तवमा यो भनेको व्हाइटहरुको डोमिनेसन थियो जसमा चाहिँ एउटा व्हाइटले चाहिँ ब्ल्याक कम्युनिटीका मानिसहरुसँग बिहे गर्दाखेरि जन्मेको बच्चा यदि ब्ल्याक भयो भने हुने समस्या र व्हाइट भयो व्हाइट भइसकेपछि ब्ल्याक कम्युनिटीले त्यो बच्चा एक्सेप्ट गर्ने वा ब्ल्याक कम्युनिटीले व्हाइट भएको अवस्थामा चाहिँ ब्ल्याक कम्युनिटीमा समस्या पर्ने र अनि व्हाइट कम्युनिटीमा ब्ल्याक भएको अवस्थामा चाहिँ व्हाइट कम्युनिटीमा समस्या पर्ने त्यसको बारेमा त्यहाँनिर लेखिएको थियो र यसरी न्यारेटरले आफ्नो विगतका दिनहरू पनि उनले याद गरिन् जहाँनिर एउटा ब्ल्याक कम्युनिटी र व्हाइट कम्युनिटीहरूको चाहिँ समस्या जहाँ मिक्स प्यारेन्ट्सको कुरा थियो है स्पेशली मिक्स व्हाइट प्यारेन्ट्स भनेको के हो भने एउटा व्हाइट र ब्ल्याक बीच जब सम्बन्ध हुन्छ सम्बन्ध भइसकेपछि यदि उनीहरू ब्ल्याक कम्युनिटीमा छन् भने त्यहाँनिर व्हाइट प्रति देखाइएको नराम्रो व्यवहार र व्हाइट कम्युनिटीमा बस्दाखेरि चाहिँ ब्ल्याक प्रति देखाइएको नराम्रो व्यवहारको बारेमा त्यहाँ लेखिएको थियो अनि त्यहाँ यो कुरा पनि भनिएको थियो कि जुन बच्चा यदि मिक्स व्हाइट प्यारेन्टबाट जुन बच्चा जन्मन्छ त्यो बच्चा चाहिँ के हुन्छ भने फिल एलाइनेटेड ऊ अरूभन्दा फरक देखिन्छ ब्ल्याक समुदायमा भएको बच्चा जुन जन्मेको बच्चा व्हाइट देखियो भने त्यहाँनिर त्यो व्हाइट समुदायले त्यो बच्चालाई बहिष्कार गर्छन् त्यहाँनिर ब्ल्याक कम्युनिटीले त्यो बच्चालाई बहिष्कार गर्छन् यसरी एउटा ब्ल्याक र व्हाइटको चाहिँ डोमिनेसन जहाँनिर चाहिँ व्हाइटको डोमिनेसन बढी भएको कुरा यहाँ ब्ल्याक कम्युनिटीको डोमिनेसन भन्दा नि व्हाइट कम्युनिटीको डोमिनेसन जुन डोमिनेसनले गर्दाखेरि चाहिँ हरेक एउटा ब्ल्याक कम्युनिटीका मानिसहरूलाई परेको समस्याको बारेमा उनले त्यो कुरा बुझ्छिन् त्यो न्यारेटरले त्यो किताब हेरिसके त्यो बुझ्छिन् वास्तवमा यो स्टोरीले के देखाउन खोज्यो भने र अन्तिममा उनले त्यही किताब त्यो हेरेर त्यहाँबाट स्टोरी सकिन्छ यसरी यो स्टोरीले यहाँ के भन्न खोजेको छ भने इट सजेस्ट द डेथ अफ कोलोनियल इम्पायर जब किताबहरू जलाउनु भनेको जब मिसेस सयरले त्यो बुक्सहरू जलाउनु भनेको के त भने एउटा कोलोनियल इम्पायर खतम हुनु हो है कोलोनियल इम्पायर भनेको जहाँ व्हाइट समुदायको वर्चस्व रहेको थियो जहाँ व्हाइट समुदायहरूले चाहिँ ब्ल्याकहरूमाथि अत्याचार अमानवीय अत्याचार गरेका थिए यी बुक्सहरू जलाउनु भनेको द डेथ अफ कोलोनियल इम्पायर एन्ड द इन अफ डोमिनेन्स अफ वेस्टर्न हेजमनी अफ नलेज एन्ड पावर जहाँनिर एउटा पश्चिमेली मुलुकहरू यानि कि व्हाइट समुदायहरूले चाहिँ एउटा काला समुदायमाथि गरेको थिचोमिचो र उनीहरूमाथि गरेको अन्यायको अन्त्य भएको चाहिँ सङ्केत टु द डे दे बर्न द बुक्स द डे दे बर्न द बुक्सको अर्थ के भने जहाँनिर एउटा कोलोनियल एम्पायर जहाँ एउटा व्हाइट समुदायको वर्चस्व रहेको व्हाइट समुदायले ब्ल्याकमाथि गरेको दमन अत्याचारको अन्त्य भएको सङ्केत चाहिँ यसले देखाएको छ स्पेसल्ली यस्तो घटना बढी मात्रामा चाहिँ द क्यारिबियन स्टेटहरूमा भएको यो एउटा एक्सपिरियन्स रियल लाइफ बेससँग एक्सपिरियन्स भएको स्टोरी हो भनेर भन्न सकिन्छ पक्कै पनि तिमीहरूलाई मैले भनेको यहाँ स्टोरी बुझ्यो होला भन्ने लाग्छ है त वेल नाउ वी आर एट द एन्ड अफ आवर क्लास आई होप यु गट द कन्सेप्ट होप टु मीट यु इन आवर नेक्स्ट क्लास सी यू टेक केयर गुड बाय Bye.